नेपाल र भारत बीचको सीमा विवाद झन्झन पेचिलो बन्दै गएको छ। समस्याको गाँठो फुक्ला भनेर प्रतीक्षा गरिरहेका नेपाली जनतामा निराशा बढ्दै गएको छ, किनकि गाँठो झन्झन कसिँदै गएको छ। अर्को शब्दमा भन्नुपर्दा, सरकारले नै यो गाँठो फुकाउन तदारुकता नदेखाएको भनी सर्वत्र आलोचना भइरहेको छ। जब लिम्पियाद्वारा नेपालको सङ्कोच भुगाएको भने अनि यो कुनै सन्दर्भ पाएर नक्सा प्रकाशित गर्ने भन्ने भनाइ बुझिएन। उहाँ यो सभापति मात्रै उहाँको त्यो कुरा बुझिएन। अब यहाँ त त्यसमा शङ्का गर्नु पऱ्यो। लिम्पियाद्वारा बारेमा शङ्का छैन भने यो नेपालको नक्सा भारतले आफ्नो भूभाग हो भनेर हाम्रो भूभागलाई मिसेर नक्सा प्रकाशित गर्न सक्छ भने नेपालले जोखाना हेर्नुपर्ने र साइड कुर्नुपर्ने त्यस्तो हुन्छ र? एकातिर भारतीय पक्षले बेवास्ता गर्नु, अर्कोतर्फ सरकार नै खपटाभित्र कछुवा लुके झैँ लुकेर बस्नुले यो गाँठो सजिलै फुक्न नसक्ने सङ्केत गरेको छ। भारत बलियो भएको भन्दा पनि नेपाल सरकार अत्यन्तै कमजोर भएको कुरा सरकारले देखाइरहेको लाचारीपनबाट सजिलै अनुमान लगाउनु कुनै तर्क वितर्क गर्नै पर्दैन। सामान्यतया विशेष दूतको सन्दर्भमा भोलि हुन सक्दछ, तर यो अहिले एउटा मूर्त रूप नै नभइकन यत्तिकै कसैले स्ट्याटस लेख्यो वा कसैले त्यसको आधारमा हामी कुदिहाल्नु हुँदैन। त्यो प्रधानमन्त्रीज्यूले पनि सोच्नुहुन्छ र हाम्रा नेताहरू माधव नेपाल अथवा झलनाथ खनाल वा यस विषयमा किता काट हामीले खोजेका छैनौँ। राष्ट्रियताका पक्षमा एकजुट हुनुपर्ने समयमा नेताहरू बीच चलिरहेको आरोप प्रत्यारोप र हिलो छ्यापाछ्यापले भारतलाई अझ मजबुत बनाउने मात्र नभई नेपाललाई थप कमजोर बनाउने निश्चित प्राय छ। नक्सा जब भारतले आफ्नो नक्सा प्रकाशित गरेर हाम्रो भूभागलाई अतिक्रमण गरेर नक्सा प्रकाशित गर्छ भने झन्झन आफ्नो भूभागको नक्सा प्रकाशित गर्नमा यसमा सरकारले हिचकिचाउनु पर्ने म केही पनि देख्दिनँ। विशेष दूतको चर्चा राम्रोसँग चल्न नपाउँदै सेलाएको छ। विशेष दूतको रूपमा वरिष्ठ नेता माधव कुमार नेपाललाई भारतीय पक्षसँग वार्ताका लागि पठाउने सरकारको तयारीको विषयमा पनि सरकारले जनतालाई गुमराहमा राख्ने काम गरेको छ। विशेष दूतका विषयमा नेकपा नेता र सरकारका प्रवक्ताकै कुरा बाँझिएको छ। केही अघिसम्म विशेष दूत पठाउन लागि भनिए पनि अहिले त्यस्तो कुनै तयारी नभएको भन्दै सरकारका प्रवक्ता गोकुल बास्कोटाले बोली फेर्नुले पनि सरकार यो विषयमा कतिको गम्भीर छ भन्ने कुरा देखाएको छ। विवादित भूमि हाम्रै हो भन्न न त सरकारले छाडेको छ, न त लिपुलेक लिम्पियाधुरा र कालापानी सहितको नक्सा सार्वजनिक गर्ने हिम्मत नेपाल सरकारले नै देखाएको छ। विवादित भूमि सहितको नक्सा सार्वजनिक गर्न सरकार डराएको भन्ने आक्रोश जनतामा व्याप्त छ। त्यस्तै भूमिको रक्षाका लागि सीमामा सशस्त्र प्रहरी तैनात गराउने विषयमा पनि कुनै तत्परता देखाइएको छैन। आन्दोलनमा हामीले सफलता हासिल गरिसकेका छैनौँ, तर यहाँसम्म आइपुग्दाखेरि अहिले जुन परिस्थिति अहिले सिर्जना भएको छ, यसले चाहिँ यो ती भूमि जो नेपालको हो त्यसलाई फेरि हामीले फिर्ता लिने र हाम्रो चाहिँ सार्वभौमिकता त्यहाँ चाहिँ कायम गर्ने एउटा अनुकूल स्थिति पैदा भएको छ भन्ने कुराहरू यहाँ सबै माननीयहरूले पनि राख्नुभएको छ र यसको निम्ति सरकारले पहल गरिरहेको छ भन्ने कुरा पनि यहाँ आइसकेको छ। उचित स्थानको अभाव भएको भन्दै सो सम्बन्धी फाइल गृह मन्त्रालय र वन कार्यालयमा थन्किएको निकै समय बितिसक्यो। यस्तो संवेदनशील विषयमा यस्तो हलुका तर्क गर्न नहुने र त्रिपाल टाँगेर भए पनि सुरक्षाकर्मी खटाउनु पर्ने भने जनताको आवाज सुन्न सरकार तयार छैन। यावत कुराहरू हेर्दा प्रश्न उठ्छ, के नेपालले सो भूभाग फिर्ता लिन सक्छ? उत्तर आउन सक्छ, यस्तो भएको खण्डमा र त्यस्तो भएको खण्डमा। तर जेसुकै भए पनि जबसम्म राज्य सञ्चालकले खोक्रो राष्ट्रवाद त्यागेर आफू सच्चा नेपाली भएको प्रमाणित गर्ने इच्छा राख्दैनन् तबसम्म यो समस्याको समाधान हुने छैन। मात्र खाँचो छ राज्य सञ्चालकहरूमा राष्ट्र र राष्ट्रियताप्रतिको प्रेम। तपाईँलाई हाम्रो यो रिपोर्ट कस्तो लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। साथै च्यानललाई लाइक सब्सक्राइब तथा सेयर गर्न पनि नभुल्नुहोला।